रियल हिरो धनी भएर फिल्म खेलेर भइदैन, रियल हिरो त समाजको मद्दत गरेर बन्ने हो। भनिन्छ नि हामी खाली हात आएका हौं र खाली हात नै जान्छौं, तर हामीले कमाउने भनेको इज्जत हो। यही इज्जत कमाएका छन् हाम्रा रियल हिरो पलले। तपाईले उहाँको केही रमाइलो भिडियो हेर्न सक्नुहुन्छ। हामी फाइनल्ली श्री गाउँ प्राथमिक स्वास्थ्य केन्द्रमा आयौं र हामी चाहिँ यहाँ अक्सिजन सिलिन्डर झार्दैछौँ। बट यस्ता झार्ने श्री गाउँ प्राथमिक अस्पतालमा चाहिँ सिलिन्डरहरू चाहिँ दिएर फर्किँदैछौँ। र हामीसँग हुनुहुन्छ यहाँ सन्जु केसीको मम्मी हुनुहुन्छ, सन्जु केसीको बुवा यहाँ हुनुहुन्छ। हाई र सन्जुले चाहिँ सन्जु केसी अस्ट्रेलियामा हुनुहुन्छ र उहाँको साथीहरूले आफ्नो देउसी भैलोको पैसा कटाएर चाहिँ केही मात्रामा मलाई सहयोग गर्नुभएको थियो, आर्थिक सहयोग गर्नुभएको थियो टिम बल्सालाई। र त्यही आर्थिक सहयोग चाहिँ म यहाँसम्म पुर्याउन आएको थिएँ र त्यही आर्थिक सहयोगको कारणले चाहिँ हामीले अक्सिजन सिलिन्डर किन्यौँ र उहाँकै अलि यो प्राथमिक अस्पतालमा छोड्दैछौँ है। ल के गर्नुलाई बाई बाई। सबैलाई नमस्ते। हामी फेरि हाम्रो टिम नेपाल र टिम पल्सा फेरि यहाँ आइसकेका छौँ। यहाँ शुभ ब्रो, हाई शुभ, हाई काका। र हामीसँग त्यो सिलिन्डर रहेछ तिनवटा, यो लिन आएको हामी चाहिँ। उहाँले हामीले फोन गरेर हामीसँग खाली सिलिन्डर छ, लिन आउनुहोस् भन्नुभयो र हामी लिन आएको छौँ। शुभ, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच यो सपोर्टको लागि। थ्याङ्क यू, थ्याङ्क यू विमलजी। हजुर, अब हामी कहाँ जान्छौँ? अब हामी यहाँबाट माथि आरुबारीमा जान्छौँ र केही सिलिन्डर जम्मा गरेर काठमाडौँमा हामीलाई चाहिँ स्वास्थ्य मन्त्रालय र सिसिएमसीले चाहिँ जम्मा 10वटाको मात्रै अनुमति दिएछ। हामी चाहिँ अब यो सिलिन्डर जम्मा गरेर 12मा गएर भरेर लिएर आएर ट्रकमा 100वटा जति लिएर आएर भरेर सम्पूर्ण कुनै पनि नेपाली दाजुभाइ पैसा नहुने नेपाली दाजुभाइ चाहिँ अक्सिजन नपाएर मर्न नपरोस् भनेर निःशुल्क अक्सिजन वितरण अभियानमा जारी छ। हजुर, जारी छ हाम्रो। अलराइट, गुड मर्निङ एभ्रिवान। हामी अहिले अक्सिजन सिलिन्डरलाई गाडीमा लोड गर्दैछौँ। अब चाहिँ हाम्रो यात्रा कालीकोट र दैलेख हुँदैछ। सो दमनजी रेडी? रेडी होइन हामी? हामी रेडी। अब अक्सिजन हालेर हाम्रो यात्रा हुनेछ 5-6 दिनको। ल भाइ, त्यो अक्सिजन हामीले लोड गरिसकेका छौँ र अब कर्णाली प्रदेशको लागि विभिन्न अस्पतालको लागि चाहिँ हामीले स्वास्थ्य सामग्रीहरू पनि हाल्दैछौँ। यो मनमा यो राजकोट लिम दमनजी ल्याउनु। ओके, कता? यो मुम्रा, मुम्रा, यो रक्कु। नाइस नाइस। यो चाहिँ सिक्कु, सिक्कु। यो 3500 पिस मास्क, डिस्पोजल मास्क। यो दैलेखको लागि।